म्युट छ हजुर बिन्दुको म्युट छ भनेपछि श्री राज श्यामजीको पवित्र चरण कमलमा प्रणाम गर्दै आजको अनलाइन कार्यक्रममा उपस्थित परम आदरणीय शान्त गुरुवर विद्वद्वर्ग धर्मप्राण सुन्दर साथ भक्त समुदायमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै आजको कार्यक्रमको प्रारम्भ गर्न गइरहेको छु। आजको पहिलो गायनमा पश्चिम बङ्गाल डुवर्स सातली भजन मण्डलीबाट आदरणीय भरत शर्मा गजुरेलजी हुनुहुन्छ। यहाँलाई आफ्नो भजन गायनको निम्ति हार्दिक अनुरोध गर्दछु। भिडियो खोला भरत, भिडियो खोला त।
मेरो गुरुको उहाँको भरत शर्मा गजुरेलज्यू, यहाँको भजनको भाव एकदम राम्रो थियो, तर सायद नेटवर्कको गडबडीले हो कि यहाँको साउन्ड राम्रो आएन। एकदम रोकी रोकी आइरहेको थियो, भजन क्लियर गरी सुनिएन। हजुरले फेरि प्रस्तुत गर्दा चाहिँ यो साउन्ड अलिक मिलाएर बस्नु होला, नेटकै गडबडीले होला, सायद राम्रो सुनिएन। प्रयास गर्नुभयो, कार्यक्रममा आएर भजन प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु। र अब हाम्रो यस कार्यक्रममा हजुरहरूलाई जति पनि पश्चिम बङ्गाल डुवर्सका सुन्दर साथहरूलाई हाम्रो यो हप्तै पछि हजुरहरूलाई ठाउँ ठाउँको एकै ठाउँको नभएर कहिले मादरी आठ, कहिले कालचिनी, कहिले सातली गरी सुन्दर साथलाई सहभागिता जनाउँदै आउनुहुने आदरणीय दाजुप्रति हार्दिक कृष्ण प्रसाद लामिछाने दाजु जो विशाले मन्दिरको अध्यक्ष हुनुहुन्छ, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब दोस्रो भजन प्रस्तुतिको लागि सायद सातली भजन मण्डलीबाटै हुनुहुन्छ होला श्रद्धा दङ्गालज्यू, यहाँलाई गायनको निम्ति हार्दिक अनुरोध गर्दछु। हजुरहरूले साउन्ड चेक गरेर बस्नु होला, सुरुमा साउन्ड मिलाएर गायन गर्नु होला, आवाज आइरहेको छैन। भरत अलिक साउन्ड हेर त, अलिक तलतिर मासेर सरेर नेटको अलिकति सरेर हेर त। यो साउन्डको प्रब्लम होइन, नेटको प्रब्लम हो। फेरि त्यही ठाउँबाट गाउने हो भने त नेट फेरि त्यस्तै नै हुन्छ। यो साउन्डको प्रब्लम होइन, अलिकति ठाउँ चेन्ज गर्दाखेरि चाहिँ केही सुधार हुन सक्छ। अहिले प्रयास गर त। हेलो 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 गाऊ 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 गाऊ। बोलो कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की।
समय भयो भने भरत भाइलाई एकपल्ट चान्स दिनुपर्ने थियो, समय छ भने मात्रै। सुनिएन अघि? हजुर, बहिनी श्रद्धा दङ्गालज्यू, बहुत सुन्दर प्रस्तुति, मन छुयो हजुरको भजनले। साउन्ड कम्ती आए पनि साह्रै राम्रो आवाज, बहुतै राम्रो। यसलाई अझ अगाडि बढाएर लानु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ। र भरत भाइको चाहिँ साउन्ड नसुनिएकोले गर्दा अलिकति हामीलाई साउन्डै आएन भजनको, र माने आवाजै राम्रोसँग बुझ्न सकिएन। आदरणीय दाजुले रिक्वेस्ट गर्नुभयो, हाम्रो टाइम चाहिँ सीमित हुन्छ र पनि भाइलाई छोटो त्यो जग्गामा बसेर गाउँदा चाहिँ उहाँको स्पष्ट आउँछ जस्तो लाग्यो। छोटो गायन गर्नु होला, धेरै लामो नगर्नु होला, गायन गर्न सक्नुहुन्छ। त्यही गुरु वन्दनालाई गाऊ यता सरेर, अनि त्यही गाऊ न, साह्रै दामी छ। तात्कालिक भजन मण्डलीको हाम्रो सक्रिय एकदम सदस्यहरू या युवा वर्गहरू साह्रै प्रेमी, साह्रै थोरै सुन्दर साथ, यस्तो राम्रो भजन मण्डली छ। अब हामीले यस्तो यस्तो भजन मण्डलीलाई लिएरै अगाडि बढ्नु परेको छ। र भाइ भरतलाई धेरै धेरै धन्यवाद। अझै गाऊ अझ अगाडि। धन्यवाद। नेपाली भाषा काम गरिरहेको छु, त्यही भोजपुरी भाषालाई क्षमा गरिदिनु होला। बोले कृष्ण कन्हैया लाल जी। मेरो हमारे चुलबुल भयो, मेरो हमारे चुलबुल भयो, अलिक कति गर ल।
भाइ भरत शर्माज्यू, शर्मा गजुरेलज्यू, अहिले चाहिँ हजुरको आवाज आयो, क्लियर, निकै क्लियर सुनियो। अघि भन्दा एकदम राम्रो छ हजुरको प्रस्तुति, आवाज राम्रो छ, आनन्द आयो। यसलाई अझ अगाडि बढाएर लानु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ। सातरी भजन मण्डलीका दुईटै गायक गायिकाज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। सुन्दर साथजी, यो हाम्रो जुन प्रणामी विश्व अनलाइन सत्सङ्ग कार्यक्रमले गर्दा आज हामी कुना कुनामा छरिएका सुन्दर साथ यो अनलाइनको माध्यमद्वारा हाम्रो दर्शन पर्सन भइरहेको छ। सुन्दर साथ भन्ने बित्तिकै कति आनन्द आउँछ। भनिएको छ, मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मगन होइयो खुला दरवाजा धाम। सुन्दर साथको प्रेम भन्दा ठुलो केही पनि छैन। बहुत आनन्द आयो। यो चाहिँ हामी सुन्दर साथलाई जोड्ने काम जति पनि हाम्रो सिक्किमबाट, पश्चिम बङ्गालबाट, नेपालबाट विभिन्न सुन्दर साथको माध्यमबाट हामी एक अर्कामा परिचय भइरहेको छौँ। परिचय दिलाउनेवाला सुन्दर साथजीहरूलाई पनि अन्तर्हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्दछु। र अब आजको युवा जागरण कार्यक्रमको वक्ता पनि पश्चिम बङ्गाल कालचिनी हिडवर्सबाट हुनुहुन्छ श्री कृष्ण प्रणामी मन्दिर कालचिनीकी सचिव, कृष्ण प्रणामी मन्दिर कालचिनीकी सचिव पद्मा शर्माज्यूलाई हुनुहुन्छ। यहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम। हजुरहरूले मलाई सुन्नुहुन्छ? पद्मा शर्माज्यू कालचिनीबाट आजको युवा जागरण कार्यक्रमका वक्ता हुनुहुन्छ यहाँ। प्रणाम। हजुरहरूले मलाई सुन्नु हुँदैछ कि छैन? मेरो आवाज क्लियर आइरहेको छ कि छैन? हजुर हजुर सुनिरहेको छ। धेरै धेरै धन्यवाद। कोरोनाको यस महामारीमा जहाँ विश्व एउटा बन्द भएर साङ्लोमा बाँधिएको अवस्थामा इन्टरनेटको माध्यमबाट आज धर्म प्रचार प्रसार
को माध्यममा लागि पर्नु भएका हाम्रा आदरणीय अग्रज गुरुवर्गहरू, सन्त विद्वान, प्रचारक आदि र यस कार्यक्रम चलाउनु हुने सञ्चालकहरूमा पनि मेरो हार्दिक अभिनन्दन, म प्रणाम टक्राउँछु। कृष्ण कृष्ण सब कोई कहे, पर भेद न जाने कोई, स्वरूप एक सही, लीला तीन विध होए। एक भेद वैकुंठ का, दूजा है गोलोक, तीसरो भेद अखंड को, कहत पुराण विवेक। कृष्णजी, कृष्ण कृष्ण त सबैले भन्छन्, हामी सबैले भन्छौँ कृष्ण प्रणामी धर्म हो हामी भनेर, तर कृष्णको लीलालाई जबसम्म हामीले बुझ्दैनौँ तबसम्म हामी प्रणामी हौ भन्नु पनि हामीले सक्दैनौँ। किनभने हामीले प्रणामी धर्मको परिचय कृष्णलाई जान्यौँ भने मात्रै हामीले प्रणामी धर्मको परिचय के हो भनेर भन्न सक्दछौँ। किनभने आज बजारमा, मार्केटमा जताततै हामीले देख्छौँ दुष्प्रचारहरू भइरहेको हुन्छ। कृष्णको नाममा जुन कृष्ण र राधाको एउटा फोटोहरू हामी, म सिधै आफ्नो मन्तव्यपट्टि लागिरहेको छु, जुन एउटा बजारमा, मार्केटमा देखिरहेको छौँ, बजार आफ्नो व्यवसायको लागि, पैसाको लागि जुन एउटा गलत प्रचार भइरहेको देखेको छौँ। फोटोमा जुन राधा र कृष्णको जुन एउटा छविलाई रोमान्टिक मुडमा बनाइएको जुन छवि हुन्छ त्यो बिल्कुल गलत छ। किनकि श्री कृष्णजी त जब गोकुल छोडेर जानुभएको थियो त्यस पछाडि त्यस्तो अवस्थामा राधाजीसँग उहाँको त मुलाकातै भएको थिएन, रोहिणीसँग विवाह गरेर बस्नुभयो। यसरी कृष्णजीको भेदलाई हामीले बुझ्नुपर्ने हुन्छ। यताउति हामीले के सुन्ने गरेका छौँ, कसैको केही नराम्रो कुरा सुन्यो भने फलानुको त यस्तो रासलीला चल्दैछ अरे, रासलीलालाई कुन दृष्टिमा हेरिरहेका छौँ? गोपिनीहरू र श्रीकृष्णको कस्तो सम्बन्ध थियो? एउटा नवजात भर्खर जन्मेको शिशुलाई भेट्न गोपिनीहरू, जो दुई छोरीका आमाहरू थिए, तिनीहरूको लागि एउटा नवजात शिशु त केही थिएन, तर त्यो शिशुलाई भेट्न जानको लागि उनीहरू आफ्नो पतिदेव, आफ्नो प्रियतमलाई भेट्न जाने हिसाबले श्रृङ्गार गरेर, त्यो भाव लिएर, एउटा जुन सुहागिनको भाव हुन्छ त्यो भावलाई लिएर अलिकति शर्माउँदै, घबराउँदै, आत्तिँदै, अतालिँदै त्यसरी उनीहरू भेट्न गएका थिए श्री कृष्ण प्रभु एउटा नवजात शिशुलाई। हमको खेल दिखावने काज, हमसे पहले पधारे श्री राज आउनुभयो भन्ने थाहा पाउने बित्तिकै गोपिनीहरू दौडेका थिए। दुई छोरीका आमाहरू थिए। तर आजको यहाँ जुन एउटा देखिन्छ यताउति, त्यो प्रेम के त्यो खालको प्रेम हो र त्यस्तो भन्न मिल्छ? र अर्को कुरा, फोटोमा के देखिन्छ भने कृष्णजीले वस्त्रहरण गरेर बसेको, अनि त्यहाँनेरि गोपिनीहरू चाहिँ जवान गोपिनीहरू नग्न अवस्थामा, निर्वस्त्र अवस्थामा जलबाट कपडा माग्दै गरेको फोटो बनाइएको छ, जो सरासर गलत छ। किनभने ती सखीहरू गोपिनीहरू थिएनन्, ती त कुमारीका सखी थिए, जो निर्वस्त्र भएर उनीहरू यसरी जमुनाजीमा नहाइरहेका थिए, तालाबमा नहाइरहेका थिए। आज मेडिकल को हिसाबले हेर्दाखेरि पनि त्यो एउटा के हो भन्दाखेरि त्यो एउटा एकदमै रिस्की हो। त्यसरी निर्वस्त्र भएर नुहाउनु एकदम रिस्की पनि हुन्छ। अहिले मेडिकलले पनि त्यो कुरा सिकाउँछ। र अर्को कुरा, जलदेवताको अपमान हुनु, यो आफ्नो ठाउँमा आस्था छ। यो आस्थाको साथसाथमा विज्ञानलाई पनि हेरेर जाउँ, मेडिकललाई पनि हेरेर जाउँ, सामाजिक एउटा जुन एउटा नराम्रो समाजमा एउटा फैलिन्छ त्यो नफैलियोस् र त्यस्तो विकृति बढेर नजाओस् भनेर त्यसलाई रोक्नको लागि वस्त्रहरण गरिएको थियो ती कुमारीका सखीको, न कि ती ठुल्ठुला गोपिनीहरूको। यस्ता गलत प्रचारहरूले आफ्नो व्यवसाय, चन्द पैसाको लागि मान्छेहरूले यस्तो गलत कामहरू गरिरहेको मार्केटमा हामीले देखिरहेका छौँ। त्यसैले कृष्णको भेद हामीले जान्नु जरुरी। र म आजको विषयमा म कृष्णको होइन, म महामती प्राणनाथजीलाई लिएर केही भन्न गइरहेको छु। महामती प्राणनाथजी पूर्ण ब्रह्म परमात्मा यो जुन एउटा अलौकिक स्वरूप हो, यो आजको जेनेरेसनले, आजको जुन साना पिँढीहरू छन् वा युवा पिँढीहरू छन्, जसले आज विज्ञानलाई नै ठुलो मान्छन्, आजको मेडिकललाई ठुलो मानिरहेका छन्, आज यहाँ इन्जिनियरहरूलाई ठुलो मानिरहेका छन्, उनीहरूको नजरमा के हो र भन्ने हुन्छ। पूर्ण ब्रह्म परमात्माको स्वरूप हो भनेर सायद नबुझ्न पनि सक्लान्, नमान्न पनि सक्लान्। त्यसकारण म प्राणनाथजीको विभिन्न स्वरूपहरू जो आजको युगको माग हो त्यो चिजलाई म प्रस्तुत गर्न गइरहेको छु। महामती प्राणनाथजी कस्तो व्यक्ति हुनुहुन्थ्यो?
व्यक्ति भन्न पनि उहाँलाई त मिल्दैन, तर मैले बुझाउनको लागि उहाँको त्यो व्यक्तित्वलाई जुन पूर्ण ब्रह्म परमात्माको स्वरूप थियो तर संसारमा आएर उहाँले जुन व्यक्तित्व निर्वाह गर्नुभयो, जलमे नहाइए कोरे रहिए, यहाँ बसेर संसारमा रहेर पनि उहाँले कस्तो गर्नुभयो भन्दाखेरि एक नम्बर वाइज दिएर भनौँ हामी, नम्बर 1 मा उहाँ एउटा कुशल राजनेता पनि हुनुहुन्थ्यो। उहाँ राजनीतिक पनि उहाँले गर्नुभयो। उहाँ मन्त्री पदमा रहेर उहाँले धर्मलाई अगाडि बढाउन जनताको सेवा गर्नुभयो। तर अब यहाँ हाम्रोतिर के देखिन्छ भने हामी समाजतिर देख्छौँ, भन्छौँ हामी राजनीति पस्यो है, धर्ममा राजनीति पस्यो। धर्ममा राजनीति पसेको एकदम नराम्रो हो, तर राजनीतिमा धर्म पसेको चाहिँ फेरि एकदम राम्रो हो। त्यसकारण राजनीतिमा धर्ममा राजनीति होइन, राजनीतिमा धर्म गर्नुभयो उहाँले, र उहाँले त्यसरी सम्हाल्नुभयो। एउटा कुशल राजनीतिक हुनुहुन्थ्यो उहाँ। र त्यसरी नम्बर 2 मा हेर्ने हो भने उहाँ एउटा यस्तो संगीतकार हुनुहुन्थ्यो जसले 18,758 चौपाईलाई रागबद्ध गरेर जानुभयो। कसैमा यति ताकत हुँदैन, कुनै संगीतकारमा यति ठुलो एउटा काव्य, यति ठुलो एउटा काव्यलाई, महाकाव्यलाई संगीतमा बद्ध गर्नु, उहाँले बद्ध गर्नुभयो, संगीत दिनुभयो, सबैको रागहरू दिनुभयो। नम्बर 3 मा हेर्ने हो भने उहाँ एउटा यस्तो साहित्यकार हुनुहुन्थ्यो, उहाँको वाणीहरू पढ्दाखेरि उहाँको जुन भावनाहरू त्यहाँ प्रस्तुत गर्नुभएको छ, जस्तो प्रकारले एउटा पत्थर दिललाई पनि छिया छिया हुने गरेको, एउटा एकदम सिधा मुटुमा लाग्ने गरेको, पत्थर दिललाई मोम बनाउन सक्ने खालको या मोम दिल पनि पत्थर हुने खालको कस्ता कस्ता वाणीहरू उहाँले त्यो जुन बोल्नु भएको छ, ती वाणीहरू हाम्रो लागि राखिदिनु भएको छ। ती त कुनै विरलै साहित्यकार होलान् जसले त्यस्ता शब्दहरू प्रयोग गरेर यस्तो प्रकारको साहित्यको सृजना गर्न सक्छन्। र महामती प्राणनाजी कस्तो ठुलो साहित्यकार हुनुहुन्थ्यो। र अर्को कुरा, अब महामती प्राणनाजी एउटा यस्तो इन्जिनियर हुनुहुन्थ्यो। हामी चर्चनीलाई हेर्ने हो भने त्यसको हामीले प्रमाण पाउनेछौँ। आज हामी एउटा केही घर बनाऊ, पुल बनाऊ, कुनै एउटा हाउस, दोकान, जे पनि बनाऊ, अफिसहरू, हामीले इन्जिनियरद्वारा त्यसको म्याप तयार पार्छौँ। र इन्जिनियरमा पनि अझ बेस्ट इन्जिनियर छ भने त्यसको राम्रो एउटा अझ राम्रो प्लान बनाउँछ, र अझ बेस्ट इन्जिनियरले 3D प्लान बनाउँछ। तर चर्चनीमा हेर्ने हो भने त्यस्तो 3D प्लान त करोडौं फेल हुन्छन्, किनभने त्यति लाखौं लाख करोडौंको जुन चर्चनीमा उहाँले राख्नु भएको छ धाम वर्णनको, एक एक खिड्कीको, एक एक दरवाजाको, मेहराबको, त्यहाँ भएका एक एक बुट्टाहरूको, एक एक ती लहराहरूको रङ, म्याप, मेजरमेन्ट, यस्तो मेजरमेन्ट दिनुभएको छ, त्यो मेजरमेन्ट कुनै इन्जिनियरद्वारा सम्भव छैन। त्यस्तो मेजरमेन्ट उहाँले दिनुभएको छ। उहाँ कस्तो चाहिँ अझ अन्तिम अझ के भन्नुहुन्छ, यति त्यसको बारेमा मेजरमेन्ट यति बारीकीसँगले दिएर पनि उहाँले अझ के भन्नुहुन्छ भन्दा, बेसुमारको ल्याए सुमारमी सोबी सैया कारण। यो पनि केही होइन, यो त केवल बेसुमारलाई सुमारमा ल्याएको मात्रै हो, सैयाको कारणले गर्दा बुझाउनको निम्ति भन्नुहुन्छ। र त्यस्तो उहाँ एउटा यस्तो इन्जिनियर हुनुहुन्थ्यो। हेरौँ अब अर्को कुरा हेर्ने हो भने उहाँ एउटा यस्तो योद्धा हुनुहुन्थ्यो, वीर योद्धा। योद्धा भनेर केवल खुकुरी र तलवार लिएर जाने मात्रै योद्धा हुँदैन, वाक योद्धा, वाणीद्वारा, शास्त्रार्थद्वारा उहाँले कति युद्धहरू गर्नुभयो, कतिलाई पराजित गर्नुभयो उहाँले। अनि त्यति एउटा उहाँ यति वीर हिन्दू धर्मको रक्षक हुनुहुन्थ्यो। हिन्दू धर्मलाई बचाउनको लागि आजभन्दा 400 वर्ष अगाडि औरंगजेबको खिलाफमा जतिखेर हिन्दूहरू मुख सिधा गरेर अनुहार सिधा पारेर हिँड्न सक्ने अवस्था थिएन, त्यस्तो बेलामा महामती प्राणनाथजीले उसको विरुद्धमा एउटा आन्दोलन सुरु गर्ने पहिलो सत्याग्रही हुनुहुन्थ्यो महामती प्राणनाथजी, जसले 12 जना मोमिनलाई लिएर सत्याग्रह सुरु गर्नुभएको थियो। औरंगजेबको खिलाफमा हिन्दू धर्मको रक्षाको निम्ति पहिलो सत्याग्रह गर्नुभएको थियो। उहाँबाटै महात्मा गान्धीजीले धेरै प्रेरणा पाउनु भएको थियो, किनकि उहाँको माता जो महात्मा गान्धीको माता पनि पुतलीबाई पनि प्रणामी धर्ममा दीक्षित भएको हुनाले गर्दा गान्धीजीले पनि यो सत्याग्रहको प्रेरणा पाउनु भएको हो। र 400 वर्ष अगाडि सत्याग्रह गर्ने महामती प्राणनाथजी हुनुहुन्थ्यो। र हामीले कति गर्व गर्नुपर्छ प्राणनाथजी माथि। जब यति गर्दाखेरि पनि त्यो सत्याग्रहले पनि काम नलागेपछि के गर्नुभयो भन्दा, जब देख्नुभयो कि हिन्दू धर्म, उहाँ यति वीर हुनुहुन्थ्यो, उहाँ
बाहिर गएर मुसलमानको देशमा गएर बडा अरबमा गएर उहाँ अरब देशमा गएर त्यस्तो अर्काको देशमा गएर एउटा बादशाहलाई यसरी झट्का तान्नुभयो, त्यसको दौराको तुना चुट्टिने गरी तान्नुभयो र न्याय माग्नुभयो, मलाई निसाब दे। त्यस्तो प्रकारले कति हिम्मत, कति साहस, कति वीर योद्धा हुनुहुँदो रहेछ प्राणनाथजी। कसैमा सम्भव छ त्यति गर्न सक्ने? हामी त बाहिर गयौँ भने थुरथुरु डराउने हुन्छौँ, तर महामती प्राणनाथजीमा जुन जोस थियो, जुन यो थियो, प्राणनाथजीलाई हामीले फलो गर्ने हो भने, प्राणनाथजीको एक चौपाईलाई फलो गर्ने हो भने जिन्दगी सफल हुन्छ। उहाँले राजनीतिक, सामाजिक, सांप्रदायिक अनेक द्वन्द्व मेटाएर एकत्र भाव बनाउनको निम्ति धेरै कोसिस गर्नुभयो, तर केही कोसिस सफल नभएपछि आखिरमा गएर उहाँले राजाहरूलाई आह्वान गर्नुहुन्छ, राजा रे मनाडे तने राय तनु धर्म जाता रे कोही दौडो। धर्म जाँदैछ, हिन्दू धर्म बचाउनको लागि राजाहरू तयार हो, दौड, अगाडि बढ, हिन्दू धर्मको रक्षा गर भनेर हिन्दू धर्मको रक्षा गर्ने राजाहरूलाई आह्वान गरेर तलवार पनि दिनुभयो र भन्नुभयो अब तलवार लिएर लड। अब मैले, किनकि मुखको लडाई, शब्दको लडाई धेरै भयो, तर भनिन्छ नि लातो के भूत बातों से नहीं मानते, त्यसै कारणले फेरि तलवार दिनुभयो छत्रसाल महाराजलाई। र यस्तो वीर एउटा योद्धा हुनुहुन्थ्यो प्राणनाथजी। र आज प्राणनाथजीको बारेमा हामीले, म चाहिँ के भन्न चाहन्छु भने अन्तिममा प्राणनाथजी, यस्तो प्राणनाथजीको हामीले एउटा शोध कार्यालय, मेरो आफ्नो भनाइ हो, मेरो एउटा गुरुवर्ग प्रति एउटा मेरो कामना पनि हो र मेरो रिक्वेस्ट, अनुरोध पनि हो, महामती प्राणनाथजी प्रति शोध गरियोस्, रिसर्च गरियोस्, महामती प्राणनाथजीलाई मात्रै फोकस गरेर रिसर्च गरियोस्, एउटा रिसर्च सेन्टर खोलियोस्, सबैको मनोभावनाहरूलाई बुझेर एउटा पुस्तक प्रकाशित पारियोस् र त्यो पुस्तक हाम्रो राजनीतिमा हुने ठुला ठुला मन्त्री पदमा रहेका हाम्रा जुन प्रणामी धर्मका छन्, सेवकहरू छन्, उहाँहरूलाई आग्रह गरेर सिलेबसमा, हाम्रो एजुकेसनमा पनि त्यो एउटा त्यस्तो प्राणनाथजीको परिचयलाई हाल्नुपर्ने एउटा जरुरी छ। किनकि आजको विश्वको माग, जताततै विश्वमा आज जुन साम्प्रदायिक लडाई भइरहेको छ, जातीयताको द्वन्द्व भइरहेको छ, यस्तो बेलामा आज प्राणनाथजीको जरुरत छ यहाँ भन्ने कुरा प्राणनाथजीको देखाउनको लागि, प्राणनाथजी कस्तो हुनुहुन्थ्यो त्यो परिचय देखाउनको लागि सिलेबसमा हाल्नु अत्यन्त जरुरी हो र यो कुराको लागि पहल गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अत्यन्त जरुरी कुरा हो, नभए हामीले प्रचार कसरी गर्न सक्ने? हामी आफूलाई त थाहा छ, तर हामीले बाहिर कसरी प्रचार गर्ने? हिन्दू धर्मको त्यस्ता रक्षकको हामीले कसरी प्रचार गरेर दुनियाँलाई बुझाउन सक्छौँ? त्यसकारण यो कुरालाई सिलेबसमा राखियोस् अनि प्रचार गरियोस्, प्राणनाथजीमाथि शोध होस्, रिसर्च होस्, प्राणनाथजीमाथि रिसर्च सेन्टर खोलियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अब म धेरै केही नभनिकन, समय सीमित छ यहाँ र फेरि यसरी छोडिँदै गरिनेछ। यो एउटा बहुत सुनहरा अवसर छ, यस्तो अवसर कहाँ आएको थियो र हामीले बितक पनि कत्रा कत्रा विद्वान महाराजश्रीहरूद्वारा, आचार्यश्रीहरूद्वारा हामीले सुन्न पायौँ। कत्रो अहोभाग्य हो। अरू बेला त महाराजश्रीहरू कता कता गएर गर्नुहुन्थ्यो, हामीले पाउँदैनथ्यौँ, तर यो सुअवसर, कोरोनाको यो पोजिटिभ हामीले पाएका छौँ। आज विश्वभर फैलिएर बसेकाहरू एक आपसमा जोडिएर प्रचार प्रसारलाई रोकिएको छैन। प्रचार प्रसार बादलमे सूर्य ढक्न सकेगा, यस्तो खालको यो हाम्रो जुन एउटा धर्मको तेज छ, त्यो तेज त रोकिन सकेको छैन। धर्मको प्रचार अभियान चलिरहेको छ, चाहे इन्टरनेटको माध्यममा होस्, चाहे केहीबाट होस्, तर हाम्रो अभियान चलेको छ, निरन्तरता दिइरहेको छ। र अन्तिममा म केवल मेरो आफ्नो कविताको 4 लाइन सुनाउन चाहन्छु, जो साहित्यको सेदोका विधामा छ। आजको समय सन्दर्भ अनुरूप यो लेखिएको छ। देश जल्दैछ, हतियार चल्दैछ, देश जल्दैछ, हतियार चल्दैछ, योद्धा बनेर मानवता बचाऊ, मान्छे बिक्दैछ यहाँ, मान्छे बिक्दैछ यहाँ। प्राणनाथजीले भन्नुहुन्थ्यो, प्राणनाथजीको बयान, प्राणनाथजीले भन्नुभएको थियो कि अब छोडो रे मान गुमानको, यही खाँड बढो भाइ। कस्तो राम्रो चौपाई छ, हेर्नुहोस् त। तर आज हामी रूप, यौवन, धन दौलत, पावर, पैसा आउने बित्तिकै अब हामी यो चौपाईलाई उल्टा गरेर भन्ने गर्छौँ, अब करो रे भाइ मान गुमान, यही मौका है बडो आई। प्राणनाथजीले भन्नुहुन्छ ये खाँड बडो भाइ, हामी भन्छौँ ये मौका अब है आई, बडो है आई, अब करो रे भाइ मान गुमानको,
यस्तो हामीले उल्टा चौपाईहरूको अर्थ चाहिँ फलो गरेका छौँ। चौपाई याद छ तर उल्टा प्रयोग गरिरहेका छौँ र प्राणनाथजीलाई हामी नबिर्सौँ, प्राणनाथजीलाई फलो गरौँ र प्राणनाथजीप्रति हाम्रो रिसर्च शोध बढेर जाओस् र यो प्रचार प्रसार कहिले नरोकियोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो 2-4 शब्दलाई यहीँ विश्राम दिन चाहन्छु। प्रणाम। आदरणीय पद्मा शर्माज्यू, यहाँ एक शिक्षिका पनि हुनुहुन्छ। आत्माका मालिक परमात्मा श्री कृष्णको पहिचान साथै महाप्रभु प्राणनाथजीका महिमा अत्यन्त सुन्दर ढङ्गले राख्नुभयो। बहुत सुन्दर समय सान्दर्भिक आध्यात्मिक मन्तव्य यहाँले राख्नुभयो। अन्तिममा सुन्दर कविता पनि प्रस्तुत गर्नुभयो। यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फेरि पनि आउनु होला यो कार्यक्रममा। यस्तै सुन्दर सुन्दर मन्तव्य, सुन्दर सुन्दर भजन लिएर आउनु होला। प्रणाम। प्रणाम। अब त्यसै गरी अगाडि आजको जति पनि प्रस्तुति थियो सम्पूर्ण प्रस्तुति पश्चिम बङ्गालबाट रहेको हुँदाखेरि पश्चिम बङ्गालका प्रस्तुतकर्ताज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र अब अगाडि सायद महाराजजीको आगमन भइसकेको जस्तो लागिरहेछ मलाई। श्री 5 प्रणामी विश्वद्वारा सञ्चालित आजको नेपाली अनलाइन सत्सङ्ग कार्यक्रममा श्री 5 नौतनपुरी धामबाट स्वामी चन्दन सौरभजी महाराजजीको आगमन भइसकेको छ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी। प्रणाम। प्रणाम हजुर। प्रणाम। साथै तारतम बानीको माध्यमबाट सुन्दर साथमा प्रवचन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम। बोलिए श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की जय। बंदो सतगुरु चरण को, करो प्रेम प्रणाम। अशुभ हरण मंगल करण, श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री महराज सोना। तेज कुंवरी श्यामा युगल, पल पल करो प्रणाम। तेज कुंवरी श्यामा युगल, पल पल करो प्रणाम। समस्त सुंदर साथजी में कोटि कोटि प्रेम प्रणाम। हामी प्रणामी विश्व द्वारा सञ्चालित नेपाली अनलाइन कार्यक्रममा यत्र तत्र सर्वत्रबाट हामी जोडिएका छौं, जसको केन्द्रबिन्दुमा हामी सत्संग चर्चा, परमात्माको वाणीलाई हामी मनन चिन्तन गर्दैछौं र यस कार्यक्रममा उपस्थित हुनुभएका समस्त सुन्दर साथजी, जसले सुन्दर सहयोग गर्दै हुनुहुन्छ, उहाँहरू पनि, साथै जसले यस कार्यक्रमलाई घर घर पहुँचाउनु भएको छ, पुर्याउनु भएको छ, यस्ता महानुभाव श्री प्रकाश शर्माज्यू, संयोजक आदरणीय श्री हेम घिमिरेज्यू, त्यसै गरी सञ्चालिका जसले सुन्दर मीठा मीठा शब्दद्वारा वक्ताहरूलाई, भाइ बहिनीहरूलाई अति उत्साह दिइरहनु भएको छ, यस्ता सञ्चालिका श्री बिन्दु घिमिरेज्यू, त्यसै गरी
समस्त विभिन्न पदमा रहेर श्री कृष्ण प्रणामी धर्मलाई अघि बढाउनलाई तन मन धनले प्रयत्न गरिरहनु भएका समस्त महानुभावलाई प्रेम प्रणाम। आज फेरि पनि हजुरहरूको दर्शन हजुरहरूसँग एकछिन कोच महामती प्राणनाथजीको वाणीलाई लिएर बोल्न अघि सरिरहेको छु। यसमा परम पूज्य परम वन्दनीय प्रातस्मरणीय आचार्य महाराज श्रीको आज्ञा भनौँ अथवा त कृपा भनौँ, किनकि हजुरहरूसँग जोड्न पाइएको छ, कृपै लाग्छ र हजुरहरूसँग दुई शब्द राखौँ। त्यस अगाडि आउनुहोस् एउटा सानो मिठो भजनलाई श्रवण गरौँ। हजुरहरूले जानिरहेको बोलिरहेको यस्तो भजन जसले मन वाणीलाई शुद्ध गर्दछ। आओ एकछिन गुनगुनाऊ। आओ मिलके याद कर ले अपने पिया जी को, आओ मिलके याद कर ले अपने पिया जी को, अपने पिया जी को, अपने धनी जी को, अपने पिया जी को, अपने धनी जी को, आओ मिलके याद कर ले अपने पिया जी को, आओ मिलके याद कर ले अपने पिया जी को। रंग महल में हिल मिल खेले, रंग महल में हिल मिल खेले, अपने पिया जी सो प्रेम से बोले, अपने धनी जी सो प्रेम से बोले, आओ मिलके याद कर ले अपने पिया जी को, आओ मिलके याद कर ले अपने धनी जी को। सुख सुख पाल को भूल गए हैं, सुख सुख पाल को भूल गए हैं, निज घर अपना भी भूल गए हैं, आओ मिलके याद कर ले अपने पिया जी को, आओ मिलके याद कर ले अपने धनी जी को। सुख निज घर का तब ही पावे, सुख निज घर का तब ही पावे, धनी चरणों में जब ध्यान लगावे, धनी चरणों में जब ध्यान लगावे, आओ मिलके याद कर ले अपने पिया जी को, आओ मिलके याद कर ले अपने पिया जी को, अपने पिया जी को, अपने धनी जी को, अपने पिया जी को, अपने धनी जी को, आओ मिलके याद कर ले अपने धनी जी को, आओ मिलके याद कर ले अपने धनी जी को। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। हामी सबै अनेक महानुभाव का मुखार बिन्दबाट महामती श्री प्राणनाथ जी महाराज जी द्वारा अवतरित ब्रह्म वाणीलाई हामी श्रवण गरिरहेका छौं, जसलाई भनियो ब्रह्म वाणी। जस ब्रह्मलाई खोजी गर्दा गर्दा सबै ऋषि महर्षिहरू थाकिसकेका हुन्छन्। उहाँहरूको अमूल्य जीवन तपस्या गर्दा गर्दा पूर्ण भइसकेको हुन्छ, परन्तु उनीहरूले
जो ब्रह्म छन्, सनातन सत्य जो अखण्ड छन्, उनलाई जान्न सकेनन्। त्यस घरबाट भनौँ, त्यस धामबाट स्वयं अक्षरातीत धनी महामती श्री प्राणनाथजी महाराज का हृदय कमलमा विराजमान भएर, अथवा तो सर्वप्रथम उन्हें सद्गुरु श्री देवचंद्र जी महाराज जी का हृदय धाम में विराजमान भएर अनि दुवै स्वरूप एक हिसाबले हेर्न गयौं भनेदेखि स्वयं अक्षरातीत धनी श्री राजजी महाराज, सद्गुरु रूप श्री श्यामा महारानी यानी जुगल स्वरूप, जो जुगल स्वरूप हुनुहुन्छ उहाँ स्वयं महामती प्राणनाथ जी महाराज का हृदय धाम में विराजमान भएर अनि त्यो परम धाम को जुन गुण रहस्य हो, यति दिन त्रिलोकी में होती बुद्धि सुपन्न, सो बुद्ध जी बुद्ध जागृतले प्रगटे पूरी नवतन। यानी स्वप्निक बुद्धिले जसको गम पाएको थिएन, अनुभव गरेका थिएनन्, दर्शनको त कुरै छोडिदिउँ। यस्तो समयमा स्वयं अक्षरातीत पूर्ण ब्रह्म परमात्मा आएर अनि यो वाणीको अवतरित गर्नु भएको हो। त्यसै कारणले ए रचना श्री श्यामाजीका भनिएको छ। अगाडि प्रगट वाणीमा जाउँ भने त पूर्ण ब्रह्म परमात्मा द्वारा नि प्रगट भएको छ। वाणीलाई मन्थन गरौँ, अवलोकन गरौँ, रिसर्च गरौँ भनेदेखि महामती प्राणनाथजीले त भन्नुभएको छ, म एउटा त कालभूत, कालभूत जसलाई भनिन्छ म एउटा मूर्ति समान, परन्तु मूर्तिमा पनि प्राण प्रतिष्ठा गरेपछि हामी भगवान कसैले भन्छन् आरती गरिन्छ, भोग धराइन्छ, सबै गरिन्छ। महामती प्राणनाथजीले भन्नुहुन्छ कि म त एक कालभूत समान थिएँ, तर मैं जानी मौज महबूब की, मैं जानी मौज महबूब की, यो त मलाई परमात्माले पूर्ण कृपा गरेर अनि मेरो सम्मान भनौँ, मेरो दुनियामा यत्रो नाम चल्दैछ, परन्तु यसका पछाडि के तत्व छ त भन्दा स्वयं अक्षरातीत धनीले गर्नु भएको छ। त्यसै कारणले हामी भजन पनि गाउने गर्छौं नि, पित्तल का सोना कंकण का मोती, पीतल का सोना कंकण का मोती, बन जाए पल में कृपा जो होगी, बन जाए पल में कृपा जो होगी, पल में करिश्मा करके दिखाए, पल में करिश्मा करके दिखाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए। परमात्माले चाहनुभयो, उहाँले चाहनुभयो, उहाँको कृपा दृष्टि हामीमा पर्यो भनेदेखि, कुनै पनि सुन्दर साथमा पर्यो भनेदेखि उसले के गर्न सक्दैन होला र? किनकि सर्वसमर्थ धनी स्वयं हुनुहुन्छ, त उहाँले उहाँको हामी शरणमा गएर उहाँको भयौं भने र उहाँको एक नजर पनि कुनै पनि आत्माको माथि पर्दछ भनेदेखि त्यो आत्माले संसारमा के गर्दैन होला? त्यसकारणले हामी ब्रह्मवाणी भन्छौं। सुन्दर साथजी, हामी ब्रह्मवाणी भन्छौं। हामी महामती प्राणनाथजीलाई कुनै कविसँग तुलना गर्न सक्दैनौं। हामी महामती प्राणनाथजीलाई कुनै लेखकसँग गन्ती गर्न सक्दैनौं।
एक किव कर जिन जानो मन धनी जी ल्याए धाम से वचन। हामी के संसार का इंजीनियर, संसार का कवि, संसार का साहित्यकसँग महामतीलाई तुलना गर्दैछौँ त सुन्दर साथजी? प्रगटे धनी श्री धाम लालदासजी महाराजजीले भन्नुहुन्छ। त्यसै कारणले महामती प्राणनाथजीले त यो वाणी भनौँ अक्षरातीत धनीको मुखार बिन्दबाट माध्यम बन्नुभयो महामती प्राणनाथजी। तर वाणी गायन गर्नेवाला को हुन्? अक्षरातीत धनी। त्यस कारणले हामी सरलतामा वाणीलाई नल्याउँ। वाणी त संसारलाई, कल्मसलाई मेटाएर संसारमा डुबिरहेका, संसारको विषय वासनामा डुबिरहेका, जो विषय वासनामा डुबेर जसले आफ्नो जीवनलाई नरक बनाइरहेको थियो, अधो स्थानमा जानलाई उहाँले प्रयत्न गरिरहेका थिए संसारको माया मोहमा, यस्ता जीवलाई पनि यो वाणी रूपी रस दिएर अनि उसलाई अखण्ड भिस्ता दिने वाणी, यो क्षमता केवल ब्रह्म वाणी राजी महाराजको हृदयबाट निक्लेको वाणीले मात्रै दिन सक्छ। त्यसकारणले हामी वाणीलाई मन्थन गरौँ। प्राणनाथजी महाराजको तो समयकाललाई याद गरौँ, सद्गुरुजीको समयकाललाई याद गरौँ सुन्दर साथजी। उहाँले थिर चर सबैलाई मुक्ति दिने कुरो गर्नुभएको छ। अगर हामी कविसँग तुलना गर्यौं, कुनै अर्कोसँग तुलना गर्यौं भने त ती त पञ्चभौतिक संसारमा नै विलीन भएर गएका छन्। उनीहरूले नारायणको स्थान, बेहदको स्थानलाई नै जानेनन् भने परमधामको स्थानलाई, परमधामको महिमा, परमधामको शोभा, परमधामको जुन प्रेम छ, परमधाममा जो लीला हुँदैछ, त्यसलाई कसले जान्ने, कसले समझ्ने, कसको बुद्धि पुग्ने? जब उहाँको कृपा नभएदेखि, जब उजागृत बुद्धि छैन भनेदेखि। त्यसकारणले महामती प्राणनाथजीले संसारमा हक्की स्वरूप जसलाई भनेको छ, अन्तिममा काजी कजा हो के कजा करसी सवन्न, अन्तिमको समयमा फललाई फल दिनेवाला पनि को हो त भन्दाखेरि वही महामती प्राणनाथजी महाराज हुनुहुन्छ। र हामीले महामती प्राणनाथजीका वाणीलाई विवेचन गरौँ, सम्झौँ महामती प्राणनाथजी को हुनुहुन्थ्यो। यस्तो माया रूपी जन्जालबाट, मायाको प्रकोपबाट, मायाको लहरबाट, मायाको भमरीबाट जसलाई तार्ने क्षमता जसमा छ, ओ स्वयं महामती प्राणनाथजी हुनुहुन्छ। त्यसकारणले हामी एक एक शब्दलाई याद गरौँ, किनकि यहाँ भनिएको छ कि महामती प्राणनाथजी भन्नुहुन्छ, आवो अवसर केम भूलिए कारण एक कोलियो अन्न, एटला माटे आप मुझाई करछो कै कोट बिघन्न। अवसर, अवसर समय, कौन अवसर त भन्दा मानव तन रूपी अवसर। कौन अवसर भन्दाखेरि यो सद्गुरु श्री देवचन्द्रजी महाराज जी को कृपा, यो वाणी को अवतरण, यो हाम्रो ईशक प्रेम, परमधाम को जुन प्रेम हामीमा छ, यो प्रेमले, यो ईशकले गर्दा हामीले परमात्मालाई जान्न सक्यौं। अवसर कसरी भुल्ने यस्तो अवसर? एक एक शब्द को उसमा गहिराईमा जाउँ भन्दाखेरि त बहुत विवेचन हुन्छ, बहुत त्यसमा रस हुन्छ, बहुत डुब्न सकिन्छ। अवसर छ, त्यसै आउँदैन। यो अवसर हात आएको अवसर हो, फेरि मिल्दैन, फेरि मिल्दैन। त्यसकारणले भन्छ कारण एक कोलियो अन्न। एक कोलियो भनेको एक ग्रास अन्नका लागि हामी भन्छौँ नि घाँस, हामी एक एक घाँस हामी भोजन गर्दछौँ। एक घाँस अन्नका लागि, यो शरीर टिकाउनका लागि त भोजनै यथेष्ट छ। यो शरीर टिकाउनका लागि संसारमा भोजन भए मिल्छ त ज्ञान किन?
महामती प्राणजीका वाणी हेरौँ हेरौँ, यो शरीरदेखि पनि आत्माको लागि होस्, आत्मासम्म पुग्नको लागि हो। एक आत्मा नै परमात्मासँग पुग्न सक्छ, त्योदेखि बाहेक केही पनि पुग्दैन। गीताहरूमा हेरौँ, भागवतमा हेरौँ, उपनिषदमा हेरौँ, सबैमा अलिअलि गरेर सबैले भनेका छन्, तर हामी त्यसलाई खोजौँ। कस्तो राम्रा राम्रा, कति राम्रा राम्रा कुराहरू सम्झाइएका छन्। इन्द्रियाणि परन्याहो इन्द्रियैभ्य परम मन, मनसस्तु परा बुद्धि, बुद्धिस्तु परास। कति सुन्दर कुरो भने, इन्द्रियदेखि पार सूक्ष्म छ मन छ। एक एकलाई विचार त गरौँ। मनदेखि पार अत्यन्त सूक्ष्म छ बुद्धि छ, अनि बुद्धि भन्दा पनि पर जो छ वो छ सह, ओ आत्मा। यति सूक्ष्म आत्मा छ, अनि त्यो आत्मा पवित्र छ। सुन्दर साथजी, त्यो आत्मा पवित्र छ। म त भन्छु आत्मा कल्याण गर्नु। आत्मालाई के कल्याण गर्नु? आत्मालाई के कल्याण गर्नु? त्यही कारणले प्रणामी सिद्धान्तमा भनेको छ जागनी, जगाऊ। जगाऊ, तो स्वतः प्रकाश छ, तो स्वतः आनन्दित छ, तो स्वतः अखण्ड छ, तो स्वतः परमात्माको लीलामा आबद्ध छ। तर त के भयो, मायामा आएर मायाको संसर्गमा, मायाको स्पर्शमा त्यो ढाकिएको छ। त्यो ढाकिएको छ केवल, त्यसमा सबै गुणहरू त्यसमा छन्, परन्तु त्यो केवल ढाकिएको छ। केले भन्दा यो संसारिक मायावीले। यथा दर्शे मलेन च, यथा दर्शे मलेन च, यथा उल्बेन गतो तथा तेनेदमावृतम। यो त आबद्ध भएको छ। मानो एक हिराको औँठी हजुरको हरायो भनेदेखि त्यो कहाँ परेछ भन्दाखेरि हिलामा, माटामा त्यो मिश्रित भएछ। त्यहाँ खाल्टोमा परेर त्यो हिलामा परेछ। हजुरले खोज्दै जाँदा भेट्नुभयो, अलिक दिनमा हिरो सुको, त्यहाँ अलिकति प्रकाश चमक निक्ल्यो।हरूले यसो कोट्याएर हेर्दा त अरे मेरो औँठी हराएको त यी छ। परन्तु त्यो हिलामा परेको औँठीमा जुन हिरा थियो, के त्यसको प्रकाश घटित भयो? त्यसबाट कमी भयो? भएन। त्यसलाई हिलाले ढकेको थियो। त्यसै गरी यो आत्मा जुन चेतनता छ परमात्माको बाट आएको हामी ब्रह्म आत्माहरू, त्यो चेतना के भएको छ भन्दाखेरि यो माया रूपी प्रपञ्चले त्यसलाई ढकेको छ। किन? इन्द्रिय त अर्कोतर्फ लागे। तर जसै हामीलाई ज्ञान हुँदछ, जसरी हामीलाई ज्ञान हुँदछ, हामी जान्दछौँ, हामीलाई पहिचान हुन्छ, त्यतिखेर हाम्रा ती विकारहरू, ओहो हामी त कस्ता हिलामा, कस्तो यो जन्जालमा, कस्तो मायाको प्रलोभनमा पो परेका रहेछौँ। जागनी, जाग्नु। हेर्नुहोस्, जब कुनै व्यक्तिलाई हाम्रो आएर गुरुजीका चरणमा आउँछ र उसको प्रणामी सिद्धान्तमा मन्त्र ग्रहण गर्छ भनेदेखि उसलाई हामी भन्छौँ जागनी, जागृत भयो, सुतेको थियो, सुप्त अवस्थामा थियो। त्यसलाई के भयो? जागृत भयो। उसले आफ्नो अस्तित्वलाई सम्झ्यो, उसले आफ्नो अस्तित्वलाई जानो, उसले आफ्नो घरलाई जानो, उसले आफ्नो ठेगाना जानो। त्यस कारणले भनिएको छ जागृत। त्यही कारण त भन्यो, इन विध साथ जी जागिए, बताई देऊ रे जीवन, श्याम श्यामा जी साथ जी, जीत बैठे चौका वतन, याद करो सोई साइत। हेर्नुहोस् कस्ता शब्द छन्।
जो हंसने मांग्या खेल, सो खेल खुशाली लिए के उठो कीजिए खेल। कति गर्भित सार छ, कसरी सम्झाउनु भएको होला यो त विचार गर्नुहोस्। आश्चर्यमा लाग्छ, आश्चर्यित हुन्छौँ हामी। जति हजुर मनन गर्नुहुन्छ त्यति आश्चर्यमा, कति मिठो, कति प्रेम, कति दया, कति कृपा। हामी त छोडेर भाग्दै पो थियौँ त हौ। हामी त्यो सुखलाई छोडेर हामी अलग भइरहेका थियौँ, परन्तु परमात्माले पक्रेर दिइरहनु भएको छ। अरे भुल्नु होइन, उस घरको हो। इन विध साथ जी जागी, हे सुन्दर साथजी जाग, सुत्नु होइन जाग। जागेपछि भन्छ छ नि, बाणीमै भनेको छ, जहाँ जागृत न त त्यहाँ चोर कहिले आउँदैन अरे। जहाँ घरको धनी, घरका परिवारहरू रात्रिकालीनमा पनि, रात्रिको समयमा पनि उनीहरू जागृत हुन्छन् भनेदेखि त्यो घरमा कहिल्यै चोर आउन सक्दैन, त्यो घरमा कहिले डाकाहरू आउन सक्दैनन्, त्यो घर सुरक्षित रहन्छ। किन? जागेको छ। को जागो? मालिक जागेको छ। त्यसमा रहनेहरू व्यक्तिहरू जागेका छन्, चोर कसरी पस्ने? हेर्नुहोस् त कति राम्रा राम्रा दृष्टान्तले कसरी हामीलाई सम्झाएको छ, जाग्नु भनेको छ। त्यस कारणले चोर के हो त? यी बाहिरका चोर, ये घरमा धन हरण गर्ने, सोना चाँदी चोर्ने चोर त साधारण हन्। ती चोरहरू साधारण, तिनीहरूलाई त डन्डा लिएर भगाउन सकिन्छ, दुई चार जना मिल्नु भगाउन सकिन्छ। तर भित्र बसेका चोरहरू, जहाँ हाम्रो अन्तस्करणसम्म पुगेका जुन चोरहरू छन्, लुटेराहरू छन्, डकाइतहरू छन्, त्यसलाई कसरी भगाउने? त्यस कारणले भन्नुभयो, सुर धीर हसे जी कोही तेले से दृढ करे मन। सुर धीर, बाहिरका चोर, बाहिरका डकाइत, बाहिर गएर शिकार गर्दै थिए राजाहरू, त्यो सरल छ। परन्तु अन्दरमा भित्र बसेका ती काम, क्रोध, ईर्षा, द्वेष, अलग अलग प्रकारका यी मायाका आयुधहरू, यी हाम्रो अन्दरमा बसेका छन्। यसलाई कसरी भगाउने? त्यस कारणले भन्यो जागनी। अन्दरमा बसेको जो आत्मा स्वतः प्रकाश छ, स्वतः चेतनता छ, त्यसलाई हामी बिर्सेका छौँ। त्यसलाई हामी त्यो माया रूपी यी चोरहरूबाट, यो भने नि मैले, जुन यथा उल्बेन गतो यथा दर्शे बलेन च, जसरी ऐनामा हामी 5-7 दिनका लागि बाहिर गयौँ भनेदेखि त्यो बन्द गरेको कमरामा, कोठामा भनौँ, त्यसमा कहाँबाट धुलहरूको आउँछ अनि त्यहाँ लागेको हुन्छ। अब त्यो हामी गएर त हेऱ्यौँ, श्रृङ्गार गर्यौँ, हामीहरूले सबै थोक हामीले श्रृङ्गार गरेर गएर हेर्छौँ, म कति राम्रो भएँ, म कति राम्री भएँ। परन्तु त्यसमा कोही धुलाहरू टाँसिएको छ भनेदेखि के हाम्रो तस्बिर जुन छ, हाम्रो स्वरूप जुन छ, हाम्रो श्रृङ्गार छ, सुन्दर साथजी, हामीले साफ देख्दछौँ। त्यसलाई के गर्नु पर्यो? त्यो ममा, मेरोमा लागेको छैन ती रजकणहरू। म श्रृङ्गार गरेकी छु, म एकदम श्रृङ्गारमा छु, परन्तु त्यो ग्लासमा, ऐनामा लागेका ती रजकणहरू, धुलोहरू, जे पनि लागेको छ मैल, त्यसलाई हामीले पहिला दूर गर्नुपर्छ, त्यसलाई पुछेर साफ गर्नुपर्छ। तब तपाईँ जानुहोस्, स्पष्ट देखिन्छ। यसै गरी यो भित्र बसेका यी जुन पनि अहंकार, अभिमान, यी सबै जति पनि थिए, यी हाम्रो भित्र बसेका छन्। यसलाई दूर गरौँ। जागी, जागनी, जागौं। कसरी जागौं? ओ परमात्माले दिएको अखण्ड वाणीलाई
मनन गरौँ। त्यही कारणले भन्नुभएको छ एटला माटे आप मोझाई करो छो कै कोट विघ्न। करोडौं विघ्न रूपी यो कर्म हामी गर्दैछौँ संसारको सुखलाई भोग्नको लागि, संसारमा सुखी हुनको लागि हामी धेरै मेहनत गर्दछौँ, धेरै मेहनत गर्दछौँ। कति समय दिउँ होला, परन्तु भन्नुहुन्छ हामीले शरीर टिकाउन मात्रैका लागि हो भने त एक कोलियो अन्न हामीलाई जति सुबह बिहान र बेलुकीको समयमा जति भोजन मिल्छ शरीर त्यसबाट त बाँचिहाल्छ के यतिकै लागि हामीले यत्रो मेहनत गर्नुपर्ने हो? अगाडि भन्नुहुन्छ एकी गमा सुख वैकुण्ठ गरजे बीजिए गरजे दुख गरजे जमपुर। ए बन्ने माहे थी एकलै बलसो राखे भूलता तमे आ अवसर। हेर्नुहोस् त कति मिठो शब्द, कति प्रेम भरेका बाणी, कति सुमधुर ढङ्गले हामीलाई सम्झाउँदै हुन्छ। किन त भन्दा हामी पनि उही घरका त हौं नि। अनि हामी चाहिँ संसारमा रहेर सद्गुरुजी महामती प्राणनाथजीले पाएको ज्ञान लिएर उहाँहरू चाहिँ परमधामको लीलामा रमण गर्नु र हामी चाहिँ डुब्यौँ भने हामीलाई त शान्ति मिल्ला, परन्तु उहाँहरूलाई मिल्दैन। किन? आत्मा सहो न एक जदिसे। उहाँ त एक दिली उहाँ हुनुहुन्छ भनेदेखि उहाँ कसरी इन्द्रावती ठाडी खडी रुदन। जब सद्गुरुको अन्तिम क्षण आएको थियो यस धरातलबाट शरीरलाई छोडेर सद्गुरुजी भन्नुहुन्छ के भन्नुहुन्छ कि इन्द्रावती त परमधामको मूल दरवाजामा ढोकामा बसेर रोइरहेकी छन्। हेर्नुहोस् कस्तो ज्ञान, कति विशुद्ध, कस्तो निर्मल छ यो ज्ञान। परमधामदेखिबाट संसारसम्मको यति मिठो, यति सुन्दर, यति फिल्टर गरेर हामीलाई दिएको छ सुन्दर साथजी। अलिकति समय निकालौँ, अलिकति हामीले आफैलाई जागृत गरौँ र यो जाग्ने हो। त्यसै कारणले भने जाग्नेको ब्रह्माण्ड जागौँ, जगाऊँ जुगतसु छोडो निद विकार। अज्ञान रूपी यो निदले हामीलाई ढाकेको छ, तर जब हामी प्रकाशको मार्ग पाउँछौँ, जब हामी ब्रह्मवाणीको यो सम्झिन सक्छौँ, त्यतिखेर हामीलाई संसारबाट विमुक्त हुन्छौँ, विमुक्त हुन्छौँ हामी। हो मेरी वासना तुम चलो अगम के पार। हो मेरी वासना तुम चलो अगम के पार। अगम पार अपार पार ता है तेरो करार। हो मेरी वासना तुम चलो अगम के पार। मीठा मीठा शब्दले मधुरका साथमा जागृत गर्दै हुन्छ। हे वासना, हे प्रेमी, हे ब्रह्म सृष्टि, हे ब्रह्म आत्मा, तिम्रो यो घर होइन, यो संसार अखण्ड रहने छैन, यो होइन तिम्रो घर त अगम पार। यानी यो सारा नाशवन्त संसार चार ब्रह्माण्ड थी परे अक्षर ब्रह्माण्ड, अक्षर ब्रह्माण्ड का चतुष्ट अंत करणदेखि पनि पारे तिम्रो घर छ। त्यो पो सुखदायी हो त। त्यसमा गएपछि पो आनन्द, आफ्नो मूल स्वरूपमा जागेपछि पो त्यो सुख आनन्द हुन्छ। त्यहाँ गएर के हुन्छ त भन्दा अगाडि पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री राजी जो सुख र आनन्दले भरिएको ठाउँ, जो सुख संसारमा दिने, जो सर्वशक्तिमान, उहाँको दर्शन हुन्छ, उहाँको श्री चरणको दर्शन हुन्छ। त्यसै कारणले सुन्दर साथजी प्राणनाथजी महाराजजी का यी शब्दहरू, यो त महामती प्राणनाथजी यानी साक्षात धनीजीले ल्याए धाम से वचन, यो त धनीजीले हाम्रा लागि ल्याएका हुन्। शब्द मनन गरौँ, हामीले चिन्तन गरौँ। जसै हामी संसारको भौतिक चिजहरूलाई एकट्ठा गर्नलाई समय दिन्छौँ भनेदेखि अलिकति समय
धेरै होइन अलिकति समय हामीले मनन चिन्तन पाठ पूजा सेवा पूजा गर्यौँ भने हामी जागृत हुनेछौँ, जागृत हौँ र जागृत भएको अन्तःकरणले नि अनि त्यो आत्मा परमात्मामा मिल्न सक्छ, त्यो घरको सुख लिन सक्छ। सुन्दर साथजी, र यो सन्ध्याकालीन सत्रमा हामी सबै मिलेर सत्सङ्ग ब्रह्मवाणीको गर्यौँ। समय थोरै भए पनि थोरै के हो, कसैले भनेको छ धेरै खाएर के थोरै खाउँ तर मिठो खाउँ अरे, थोरै खाउँ अलिकति खाउँ मिठो खाउँ। चिया पनि बिहान कसैले ग्लास भरेर धेरै दियो तर चिनी चापातहरू केही लाएकै रहेनछ, असली दुधमै रहन्छ भने त्यो खाएर के हुन्छ, अलिकति खाउँ न, चिनी चापात सबै बराबर भएको होस्, कति आनन्द आउँछ, दिनभन्दैको थकान मिट्छ। र अलिकति भए पनि ब्रह्म ज्ञानको सत्सङ्ग हामीले पाउँदैछौँ, जीवन धन्य भइरहेको छ। र आज अन्तिम दिन भएको हुनाले परम पूज्य महाराज श्रीको कृपा हजुरहरूले सुनिदिनु भएमा म धन्यवादी भएको छु। र हिजो हजुरले महाराजजीले एकछिन यो सामूहिक जप चाहिँ गराइदिनु भन्नुभएको थियो, तर अलिकति हामीले पनि यहाँ चेन्ज गर्नु परेको हुन्छ, किनभनेदेखि 8 बजीदेखि श्री 5 नौतनपुरी धामबाट लाइभ प्रोग्राम यानी ब्रह्मवाणीको चर्चा भइरहेको हुँदा त्यसलाई सेटअप गर्नलाई अलिकति भएको हुँदा, यहाँ मिडियामा पनि अलिकति केही भएको हुँदा र म जानु पर्यो, हजुरहरूसँग मिलाप भएन र त्यसको लागि सोरी पनि क्षमा प्रार्थी छु। र आज पनि म विलम्ब नगरेर 8 बजेर 2 मिनट पनि भएको हुँदा हजुरहरूसँगबाट बिदा लिँदैछु। हामी जागृत हौँ, हामी एक हौँ, हामी एक भएर चल्यौँ भने कति आनन्द आउनेछ। यिनै शब्दहरू भन्नु त धेरै हुँदा पनि समयलाई लिएर अनि चल्नु परेको हुँदा हामी एक हौँ, एक दिली हौँ, भले कोही किन कहाँ नबस्, हामी एक भएर चल्यौँ भनेदेखि हाम्रो धर्म पनि अघि बढ्नेछ, हामी जागृत हुनेछौँ र हामी परमधाममा पनि राज्यसँग हाँसी हाँसी बात गर्न सक्नेछौँ भन्दै यिनै शब्दहरूको साथमा हजुरहरूको लागि पुनः करबद्ध प्रार्थना यानी प्रणाम गर्दै म बिदा लिँदैछु। अब मलाई फेरि हजुरले भन्नुहुन्छ होला कि महाराजजी सामूहिक जप, तर समय भएको हुँदाखेरि हजुरहरूले नि त्यो सामूहिक गरेर हजुरको कार्यक्रम अगाडि बनाउनुहुन्छ भन्दै राख्दै मेरा 2 शब्दलाई विराम गर्दै म हजुरसँग आज्ञा चाहन्छु। मेरो शब्दलाई रोक। प्रणाम महाराजी, कन्हैया लाल की, निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की जय। महाराजी परम पूज्य महाराजी प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै गर्दै हामीले श्री 5 नौतनपुरी धामको आशीर्वाद स्वरूप यहाँबाट 2 दिन, एक दिन परम पूज्य महाराजीकै मुखारबिन्दबाट हामीले श्रवण गऱ्यौँ भने 2 दिन परम पूज्य स्वामी चन्दन सौरभजी महाराजबाट हामीले नौतनपुरी धामको आशीर्वाद श्रवण गर्ने अवसर पायौँ। यहाँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै गर्दै अब हामी आजका भजन गायक र युवा वक्ता प्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलिबाट हामी परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजबाट तारतम बानीमा प्रकट बानीको माध्यमबाट हामी यो अनलाइन सत्सङ्ग, नेपाली अनलाइन सत्सङ्ग कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामी सबै यसै गरी जोडिएर यो कार्यक्रमलाई निरन्तरता, अब धेरै दिन छैन हामीसँग, अब भोलिबाट 7 दिन गुरुजीको प्रवचन, त्यस पछाडि हामी 8औं दिन फुलपातीको दिन शुभकामना, विजया दशमीको शुभकामना आदान प्रदान गर्दै गर्दै यो विगत केही महिनादेखिको अनलाइन सत्सङ्ग कार्यक्रमलाई हामी विसर्जन गर्छौँ र हामी 7 दिन 8 दिन अब हाम्रो समय हातमा छ सत्सङ्गको लागि। त्यस पछाडि हाम्रो यो नेपाली अनलाइन सत्सङ्ग कार्यक्रम मात्रै समापन हुने हो। सुन्दर साथजी, मैले एउटा यहाँलाई जानकारी गराएँ। हाम्रो जुन प्रणय विश्वद्वारा सञ्चालन भइरहेको हिन्दीमा एउटा अनलाइन सत्सङ्ग कार्यक्रम जुन चलिरहेको छ, सदानन्द महाराजजीको भागवत छ, त्यसै गरी अरू विभिन्न सन्त गुरुजनहरूको प्रवचन छ, यो यथावत चलि नै रहनेछ। विभिन्न समयमा बिहानको 8 बजेदेखि बेलुकाको झन्डै 11 बजेसम्म
यो कार्यक्रम निरन्तर चलिरहनेछ र आज मलाई लाग्छ प्रणय विश्वद्वारा यो जुन हिन्दीमा चल्ने कार्यक्रम छ त्यसमा हाम्रा त्यो कार्यक्रममा हाम्रो नेपालका सुन्दर साथ श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका उपाध्यक्षज्यू आदरणीय रेशम ढकालज्यूको शुभ भावना राख्ने समय आजको कार्यक्रम अनुसार त्यो समय होला। हामी प्रकाश भाइलाई म के यसैमा हामी जोडिन सक्छौँ कि त्यतैपट्टि जोडिनुपर्छ, त्यो जानकारी अलिकति गराइदिनु भयो भने सुन्दर साथीहरूलाई सजिलो हुनेछ र प्रकाश भाइलाई अलिकति कुरा राखिदिनु होला। हार्दिक अनुरोध गरेँ। प्रणाम। प्रणाम सबै सुन्दर साथीहरूमा धेरै धेरै प्रणाम छ। साथै म यो जानकारी गराउन चाहन्छु, अहिले हामी जुमको माध्यमबाट नै हजुरहरू जोड्नु होला, किनभने अब अहिलेदेखि हामी आदत बनाउँछौँ। अब अगाडि कार्यक्रम हामी विचार गर्दैछौँ, नेपाली कार्यक्रम पनि आधी घन्टा या 1 घन्टाको कार्यक्रम जुमको माध्यमबाट हामी गराउँछौँ भन्ने एउटा विश्वास छ। हेरौँ जस्तो हुन्छ। हामी आपसमा सल्लाह गर्दैछौँ, एउटा कार्यक्रम 1 घन्टा नभए आधा घन्टाको हामी नेपाली कार्यक्रम प्रथममा फर्स्टमा गर्नेछौँ। यो तिहार पछाडि नै हुन्छ, त्योभन्दा अगाडि हुँदैन। त्यो कारणले हजुरहरूलाई प्रार्थना गर्दछु, यो पछाडि अब ठिक 12-13 मिनटमा जुमको कार्यक्रम सुरु हुँदैछ। त्यसले गर्दा हजुरहरूलाई यही कार्यक्रममा जुममै आएर जोडिदिनु हुन अनुरोध गर्दछु। आज हाम्रा नेपालमा अहिले जसरी आदरणीय दाजु हेम घिमिरेज्यूले भन्नुभयो, रेशमजीको कार्यक्रम, हाम्रो यो कार्यक्रममा वरिष्ठ सुन्दर साथ मार्गदर्शन कार्यक्रममा आदरणीय श्री रेशम ढकालज्यूको पनि उद्बोधन छ। त्यसले गर्दा हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँ आएर जुममै जोडिदिनु हुनको लागि हार्दिक अनुरोध छ। र यो नेपाली के कार्यक्रम हुन पर्छ, म नाम बिर्सिहाल्छु फेरि। यो कार्यक्रम हो वरिष्ठ सुन्दर साथ मार्गदर्शन कार्यक्रम। वरिष्ठ सुन्दर साथ मार्गदर्शन कार्यक्रममा अहिलेसम्म नेपालबाट हाम्रा सेवा समितिका अध्यक्षज्यू आदरणीय श्याम केसीज्यूले आफ्नो भावना राखिसक्नु भएको छ। हाम्रा सेवा समितिका सल्लाहकार आदरणीय दाजु लीला प्रसाद सापकोटाज्यूले आफ्नो भावना राखिसक्नु भएको छ। त्यसै गरी कोषाध्यक्ष लोकेन्द्र ढकालज्यूले आफ्नो भावना राखिसक्नु भएको छ। त्यसै गरी निवर्तमान अध्यक्ष आदरणीय मदन शर्माजीले पनि आफ्नो भावना राखिसक्नु भएको छ। यो हप्तामा 1 दिन यो कार्यक्रम प्रसारण हुन्छ। यो एउटा यो युवाहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम, त्यसमा मैले पनि आफ्नो एउटा टुटे फुटेको हिन्दी भाषामा केही कुराहरू राख्ने अवसर प्राप्त गरेको थिएँ। र प्रणामी विश्वले जुन एउटा अभियान चलाएको छ यो सत्सङ्गको माध्यमबाट, यो साह्रै एउटा समाजलाई सबैतिरबाट लाभ पुग्ने खालको कार्यक्रम छ। यसमा विशेष भूमिका निर्वाह गर्नुहुने हाम्रा आदरणीय प्रकाश शर्मा भाइप्रति हार्दिक आभार व्यक्त गर्दै त्यो कार्यक्रम हामी यतापट्टि जसरी सञ्चालन गरिरहेका छौँ भने प्रणामी विश्व हिन्दी कार्यक्रममा हाम्रो एसकेएल आहुजाज्यू अनि उहाँका सुपुत्र सायद मनिष आहुजाज्यूले यो कार्यक्रमलाई बहुत रोचक ढङ्गले सञ्चालन गरिराख्नु भएको छ। हामी समय मिल्ने सुन्दर साथीहरू त्यो कार्यक्रममा पनि जोडिएर सत्सङ्गको लाभ लिन सक्छौँ भन्दै अब आजको कार्यक्रम हामी यहीँ नै विसर्जन गर्छौँ। हामी फेरि कतिजना हामी समय मिल्ने सुन्दर साथहरू प्रणय विश्वको जुन जुममा भइरहेको कार्यक्रम छ, हाम्रै सुन्दर साथ नेपालकै सुन्दर साथको त्यहाँ एउटा उद्बोधन पनि छ, हामी त्यसमा सहभागी हौँ भन्दै आग्रह गर्दै अब आजको कार्यक्रमको हामी शुभरात्रि, प्रणाम। यहाँ हालेको छु, अहिले मेसेजमा हालेको छु। हजुरहरूले आइडी पासवर्ड चाहिँदैन, जुम आइडीबाट जुम्न सक्नुहुन्छ। जसकोमा पनि जुम आइडी छैन हजुरहरूले मेसेजबाट लिन सक्नुहुन्छ, मैले हालिदिइसकेको छु। हस्, धन्यवाद।